फेरि पनि यो गठबन्धनलाई सुदृढ बनाएर बलियो बनाएर जनताका आकांक्षाहरूलाई संविधानको कार्यान्वयनलाई देशको समृद्धिलाई अगाडि बढाउनु पर्ने चुनौती हाम्रो अगाडि छ। त्यो चुनौतीलाई सामना गर्न हामी तयार भएर पार्टीहरू र सरकार खडा भएको छ र त्यसभित्र समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने दैनिक छलफलहरू पनि भइरहेका छन्। मुख्य कुरा आज संविधानले स्पष्ट गरे अनुसार, संविधानले परिकल्पना गरे अनुसार जनताका अधिकारहरूलाई स्थापित गर्ने हामीले आन्दोलन अगाडि बढाउनुको अर्थ, हामीले आन्दोलन गर्नुको अर्थ, हामीले जनतालाई सङ्गठित गर्नुको अर्थ, हाम्रो पार्टी सङ्गठित हुनुको अर्थ, हाम्रो पार्टी मजबुत हुनुको अर्थ के हो? अर्थ के हो भने हामी नेता हुने अथवा केही मन्त्री हुने होइन। अर्थ के हो भने नेपालको त्यो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषा, संस्कृति तमाम रूपले, जातीय रूपले विभेदमा परेको दलित, महिला, अल्पसङ्ख्यक तमाम त्यो जो वर्ग छ त्यसलाई बलियो बनाउने, त्यसलाई सुदृढ बनाउने, त्यसलाई यो राज्यको प्रमुख प्रक्रियामा सहभागी गराउने र उनका दुःख पीडाबाट अन्त गर्ने हो। देश निर्माण गरौँ टोलबाट, पार्टी निर्माण गरौँ सेलबाट भन्ने आज नारा हामीले बनाएका छौँ। आज सङ्गठन विभागले बनाएको नारा हो यो है। सङ्गठन विभागको बैठक हामी आज बिहान बसेका थियौँ। देश निर्माण टोलबाट सुरु गर्नुपर्छ, पार्टी निर्माण सेलबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो नारा छ। त्यस नारा अन्तर्गत अब हामीले टोलबाट भन्नुको अर्थ के हो भने त्यहाँका जनताका समस्याहरू, त्यहाँका जनताका आवश्यकताहरू, त्यहाँका समृद्धिका चाहनाहरू, त्यहाँका गरिबीका अवस्थाहरू, त्यहाँका सामाजिक विभेदहरूलाई अन्त गर्नका लागि हाम्रा पार्टी कमिटीहरू, सेल कमिटी र टोल कमिटीहरू र स्थानीय कमिटीहरूले गर्ने कुरा के हो त भन्दाखेरि उनको लागि कार्यदिशा के हो? तिनको लागि कार्यदिशा भनेको के हो भने श्रम, रोजगार र उत्पादन, सामाजिक सांस्कृतिक रूपान्तरण अभियान हो। सरकार लगानी गरिरहेको छ, काम भइरहेछ, सबै कुरा अगाडि बढिरहेको छ, तर पनि बहुआयामिक गरिबीको मारमा जनताहरू छ। बहुआयामिक गरिबीको मारमा परेका जनताहरू उस्ताको उस्तै छ। त्यसलाई कसरी मुक्त गर्ने भन्दा खर्च भएकै छ, कार्यान्वयन भएको छ, भएको छ, तर कहिले हुन्छ कुनै मिति छैन। म अलि ढिलो आएँ, त्यसको लागि क्षमा चाहन्छु र अनुमति पनि के चाहन्छु भने बोल्दा बोल्दै म हिँडिहाल्ने पनि छु। त्यसमा यहाँहरूले पक्कै पनि रिसानी माफ हुनेछ। मैले चलिरहेको बैठकलाई स्थगित गरेर आधा घन्टाभित्र त्यहाँ पुग्ने शर्तमा म यहाँ आइपुगेको छु। एउटा बैठक मेरो चलिरहेको छ, मैले नै आफैले सञ्चालन गर्ने बैठक भएको हुनाले म त्यहाँ जानुपर्ने बाध्यता छ। यो कुरा मैले जानकारी गराएँ र यहाँहरू यत्रो ठुलो एउटा उपस्थितिमा यहाँ जुन कार्यक्रम, सम्पर्क मञ्चको कार्यक्रम भइरहेको छ, एउटा उत्साहका साथ यहाँ उपस्थित हुनुभएको छ, यसले मलाई थप उत्साहित बनाएको छ। म नेता कामरेडलाई धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुरा भन्नुपर्ने छैन। अध्यक्ष कामरेड प्रचण्ड आउने भनेको कार्यक्रम थियो, उहाँ यस्तै विशेष परिस्थितिवश आउन पाउनु भएन। उहाँको मलाई पनि निम्ता थियो, तर अहिले म उहाँको विकल्पमा उहाँले त्यहाँ जा, मेरो सट्टा तैँले काम गरेर आइज भनेर उहाँको आदेश समेत, यहाँको अनुरोध समेतमा आएको छु। त्यस कारणले अध्यक्ष कामरेडको तर्फबाट पनि उहाँ आउनु नपाउनु भएकोमा यहाँहरूले त्यसलाई बुझिदिनु हुनेछ भन्ने कुरा पनि म राख्दै थोरै विषयवस्तु यहाँ समक्ष राख्न चाहन्छु। नेपाली राजनीति एउटा उतार चढावका बिचबाट अगाडि बढिरहेको छ। हामीले विशेष गरी संविधान निर्माण गर्दा निर्माणको सन्दर्भमा संसदमा एउटा छलफलहरू गरेका थियौँ। हामीले गरेको छलफल के थियो भने यो संविधान निर्माण भइसकेपछि राष्ट्र निर्माणका लागि, देश निर्माणका लागि, जनताका समस्याको सम्बोधनका लागि, समृद्धिको अभियानमा अगाडि बढ्नका लागि नेपालका राजनीतिक दलहरू बिचमा कमसेकम 10 वर्षको सहमति हुनुपर्छ। त्यो सहमति गरेर सबै ध्यान राष्ट्र निर्माणमा केन्द्रित भएर अगाडि जानुपर्छ भन्ने हामीले छलफल बहस गरेका थियौँ। सबै नेताहरू त्यसमा सहमत हुनुहुन्थ्यो। जब हामी संविधान निर्माण गऱ्यौँ र घोषणा गऱ्यौँ, अर्को दिनदेखि अस्वस्थ प्रतिस्पर्धा राजनीतिक पार्टीहरूमा देखा पर्यो। त्यो छलफल र प्रतिबद्धता त्यहाँ काम लागेन, यहाँहरूलाई थाहा छ। त्यसपछि त्यहाँ विभिन्न सरकारहरू बने, ढले बने, यहाँहरूलाई थाहा नै छ।
निर्वाचनको घोषणा भयो। निर्वाचनको घोषणा सँगसँगै नेपालमा कम्युनिस्ट आन्दोलन, पार्टी, जनमत जुन रूपमा विस्तारित थियो त्यति बेला पनि अहिले पनि छ, त्यसलाई सङ्गठित गरेर यो लोकतान्त्रिक मूल्य मान्यताभित्र, शान्तिपूर्ण प्रतिस्पर्धाको मान्यताभित्रबाट हामीले अगाडि बढेर यो आम जनतालाई साथमा लिएर सङ्गठित गरेर राष्ट्रको समृद्धिको कुरा, जनताका आवश्यकताहरूलाई पूर्ति गर्ने कुरा, संविधानमा लेखेका मौलिक अधिकारहरूलाई कार्यान्वयन गर्ने कुरा, गरिबीको अन्त्य गर्ने कुरा र सबै एउटा समाजलाई सुसंस्कृत समाज, समृद्ध समाज बनाउने उद्देश्यमा केन्द्रित भएर हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने, सहकार्य गर्ने रणनीति लियौँ। त्यो रणनीति अन्तर्गत हामी अगाडि बढ्दै गर्दा हामीले तय गरेका सैद्धान्तिक मान्यताहरू, हामीले सहमति भएका सङ्गठनात्मक मूल्य सिद्धान्तहरू, हामीले स्वीकार गरेका कतिपय समझदारीहरूलाई अगाडि बढाउने क्रममा त्यति बेलाको एकताबद्ध पार्टीको मुख्य नेतृत्व सहमत नहुनु र त्यो दिशातिर अगाडि बढ्न नचाहनु र त्यसलाई कसरी हुन्छ भत्काउने, बिगार्नेतिर लाग्नुको कारणले, नाम किन लिइराख्नु पर्यो दुःख गर्नलाई है, कारणले गर्दाखेरि त्यो एकता, त्यो अभियान भनेको दिशातिर जान सकेन। उल्टो संविधानमा लेखिएका कुराहरू, संविधानका मर्म भावना विपरीत निर्णयहरू हुन थाले। हामी मुखदर्शक भएर बस्ने अवस्था भएन, हामीले त्यसको विरोध गर्नुपर्ने अवस्था सिर्जना भयो र हामी एकता गर्न जो सबभन्दा पहिला अगाडि बढेका थियौँ, अध्यक्ष कमरेड प्रचण्ड र म नै थियौँ र सबै साथीहरू हुनुहुन्थ्यो र हामी अध्यक्ष कमरेड प्रचण्ड नै त्यसको विरोधमा उत्रिनुभयो र उहाँको साथमा हामी पनि उत्रियौँ र संविधानलाई नै समाप्त पार्ने, संसद नै समाप्त पार्ने, जनमतलाई समेत अस्वीकार गर्ने गरी गरेका विघटनका विरुद्ध, प्रतिगमनका विरुद्धको आन्दोलनको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा हामी अगाडि बढ्यौँ र अन्य राजनीतिक पार्टीहरूलाई समेत सहभागी गराएर हामी अगाडि बढ्दै जाँदा दुई पटकको विघटनलाई परास्त गरी अदालत समेतको निर्णयका आधारमा अहिले फेरि हामी संसदलाई, संविधानलाई एउटा जीवित राखेर अगाडि जाने ठाउँमा आइपुगेका छौँ। यो कुरा तपाईँ हामी सबैलाई ज्ञात छ, मैले पृष्ठभूमिको रूपमा यो कुरा भनेको हुँ। र अहिले एउटा राजनैतिक पार्टीहरूको बिचमा, लोकतन्त्रका पक्षधर पार्टीहरू, संविधानको पक्षधर पार्टीहरूको बिचमा एउटा गठबन्धन बनेको छ। गठबन्धन पार्टीको राजनीतिक एउटा गठबन्धनका आधारमा सरकार पनि अहिले चलिरहेको अवस्था छ। यद्यपि गठबन्धनले सरकारले पूर्णता पाइरहेको छैन, केही प्राविधिक जटिलताहरू त्यहाँभित्र देखिएको कारणले पाइरहेको छैन, त्यसलाई छिटै सम्बोधन गर्ने प्रयत्नमा नेताहरू लागिराख्नु भएको छ। फेरि पनि यो गठबन्धनलाई सुदृढ बनाएर, बलियो बनाएर जनताका आकाङ्क्षाहरूलाई, संविधानको कार्यान्वयनलाई, देशको समृद्धिलाई अगाडि बढाउनु पर्ने चुनौती हाम्रो अगाडि छ। त्यो चुनौतीलाई सामना गर्न हामी तयार भएर पार्टीहरू र सरकार खडा भएको छ र त्यसभित्र समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने दैनिक छलफलहरू पनि भइरहेका छन्। मुख्य कुरा आज संविधानले स्पष्ट गरे अनुसार, संविधानले परिकल्पना गरे अनुसार जनताका अधिकारहरूलाई स्थापित गर्ने, हामीले आन्दोलन अगाडि बढाउनुको अर्थ, हामीले आन्दोलन गर्नुको अर्थ, हामीले जनतालाई सङ्गठित गर्नुको अर्थ, हाम्रो पार्टी सङ्गठित हुनुको अर्थ, हाम्रो पार्टी मजबुत हुनुको अर्थ के हो? अर्थ के हो भने हामी नेता हुने अथवा केही मन्त्री हुने होइन। अर्थ के हो भने नेपालको त्यो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषा, संस्कृति तमाम रूपले, जातीय रूपले विभेदमा परेको दलित, महिला, अल्पसङ्ख्यक तमाम त्यो जो वर्ग छ त्यसलाई बलियो बनाउने, त्यसलाई सुदृढ बनाउने, त्यसलाई यो राज्यको प्रमुख प्रक्रियामा सहभागी गराउने र उनका दुःख पीडाबाट अन्त गर्ने हो। सार कुरा त्यो हो। त्यसका लागि नै हामीलाई पार्टी चाहिने हो, त्यसका लागि नै आन्दोलन चाहिने हो, त्यसका लागि नै सङ्गठन चाहिने हो। र दोस्रो कुरा हाम्रो राष्ट्रलाई आत्मनिर्भर बनाउने, बलियो बनाउने र राष्ट्रका सामु उत्पन्न भएका चुनौतीलाई सामना गरेर आफ्नो राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने प्रश्न अर्को महत्त्वपूर्ण प्रश्न हो। यी दुईटा कुराहरू नै हाम्रा मुख्य उद्देश्यहरू हुन्। त्यो उद्देश्य पूर्ति गर्नका लागि नै हामी सङ्गठित हुने, हामी
पार्टी निर्माण गर्ने, हामी नेतृत्व निर्माण गर्ने कामहरू गर्दछौँ। त्यसकारण यति बेला हामीले एउटा समीक्षा गर्नुपर्ने बेला भएको छ। हामीले के समीक्षा गर्नुपर्ने बेला भएको छ भने हामीले एउटा ठुलो तागत निर्माण गरेर सामन्तवादलाई, निरङ्कुशतन्त्रलाई परास्त गर्यौँ। परास्त गरिसकेपछि यता आएपछि शान्ति प्रक्रियामा आइसकेपछि यहाँसम्म आइपुग्दा हाम्रो उद्देश्य, हाम्रो लक्ष्य स्पष्ट हुँदाहुँदै पनि हाम्रा कहाँ कमीहरू रहे, कहाँ कमजोरीहरू रहे, हामीले जनताको त्यो तबकालाई, त्यो वर्गलाई सम्बोधन गर्नेमा कहाँ गल्ती गऱ्यौँ, कहाँ छोड्यौँ, कहाँ पुगेन है, हामी कहाँ व्यक्तिगत स्वार्थमा लाग्यौँ, हामी कहाँ पार्टी निर्माणको भन्दा गुट उपगुट बनाउन लाग्यौँ, हामी पद्धतिलाई कहाँ मिच्यौँ र हामीले आफ्नो जनताप्रतिको उत्तरदायित्वलाई कहाँ छोड्यौँ र त्यो वर्गसँगको सहकार्यलाई कहाँ छोड्यौँ भनेर समीक्षा गर्नुपर्ने आवश्यकता छ। यो भेला, यो सम्पर्क मञ्चको भेला, यो सम्पर्क मञ्चको भेला मात्रै होइन, त्यो पालिकाकै भेला हो। यो त्यहाँ त यति मान्छे छैन होला, यहीँ छ सबै मान्छे होइन। त्यस कारणले यो त्यो पालिकाकै भेला, यो पालिकाको होइन, त्यहाँ भनेको काभ्रे जिल्लाको एउटा आधार राम्रो सङ्गठन भएको क्षेत्र पनि हो। यहाँ सरकार प्रमुख पनि हुनुहुन्छ, हाम्रो नेता कमरेड यहाँ दिननाथजी यहीँ हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, अरू साथीहरू यहाँ हुनुहुन्छ, पार्टीका सबै साथीहरू तपाईँहरू हुनुहुन्छ। त यसले सिङ्गो काभ्रे जिल्लालाई कता लैजाने भन्ने कुरा पनि र देशको पार्टीलाई कता लैजाने, आन्दोलन कता लैजाने भन्ने कुराको पनि महत्त्वपूर्ण एउटा यो एउटा इन्डिकेट हुने भएको हुनाले पनि हाम्रो समीक्षा गम्भीरतापूर्वक हुनुपर्छ। सरकार पनि छ, सरकारको पनि समीक्षा गर्नुहोस्। सरकार प्रमुखले के गरे त त्यहाँ सरकार भएर आफ्नो साधन स्रोतको, शक्तिको, सामर्थ्यको सही प्रयोग गरिन् समीक्षा गर्ने छुट छ तपाईँलाई। समीक्षा गर्नुहोस्, राम्रो गरेको समर्थन गर्नुहोस्, उहाँले कमजोरी गरेको सच्याउनलाई भन्नुहोस्, आलोचना गर्नुहोस्, त्यो गर्न पाउनुपर्छ र तब मात्रै हामी सही दिशामा अगाडि जान्छौँ। त यसरी हामीले समग्र समीक्षा गर्ने र सारमा जनता र वर्गप्रतिको हाम्रो लगावमा कहाँ कमजोरी भयो, कहाँ कमी भयो, त्यो खुट्याएर त्यसलाई सच्याउने ठाउँमा आज हामी छौँ। यो कुरा पहिलो कुरा भन्न चाहन्छु। दोस्रो कुरा, आज पार्टी निर्माणको सन्दर्भमा अस्ति बसेको हाम्रो केन्द्रीय समिति बैठकले पार्टीलाई अब सेलबाट हामीले आज एउटा नारा तय गरेका छौँ, टोलबाट देश निर्माण गरौँ, टोलबाट पार्टी निर्माण गरौँ, सेलबाट भन्ने आज नारा हामीले बनाएका छौँ। आज सङ्गठन विभागले बनाएको नारा हो यो है। सङ्गठन विभागको बैठक हामी आज बिहान बसेका थियौँ। देश निर्माण टोलबाट सुरु गर्नुपर्छ, पार्टी निर्माण सेलबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो नारा छ। त्यस नारा अन्तर्गत अब हामीले टोलबाट भन्नुको अर्थ के हो भने त्यहाँका जनताका समस्याहरू, त्यहाँका जनताका आवश्यकताहरू, त्यहाँका समृद्धिका चाहनाहरू, त्यहाँका गरिबीका अवस्थाहरू, त्यहाँका सामाजिक विभेदहरूलाई अन्त गर्नका लागि हाम्रा पार्टी कमिटीहरू, सेल कमिटी र टोल कमिटीहरू र स्थानीय कमिटीहरूले गर्ने कुरा के हो त भन्दाखेरि उनको लागि कार्यदिशा के हो, तिनको लागि कार्यदिशा भनेको के हो भने के अरे श्रम, रोजगार र उत्पादन, सामाजिक सांस्कृतिक रूपान्तरण अभियान हो। यो दुईटा कुरा, श्रममा गाँसिने, रोजगारी सृष्टि गर्ने, उत्पादनमा सहभागी हुने र समाजमा भएका विभेदहरू, समाजमा भएका असमानताहरू, समाजमा भएका गलत क्रियाकलापहरूका विरुद्ध सङ्घर्ष गर्दै स्वयं समाजलाई रूपान्तरण गर्ने अभियान नै हाम्रा स्थानीय पार्टी कमिटीहरूको कार्यदिशा हो। त्यही हो मार्क्सवाद, त्यही हो माओवाद, त्यही हो आजको समाजवादमा जाने बाटो। त्यहाँबाट सुरु हुन्छ त्यो पाइला। त्यो कुरा कार्यदिशा निर्माण गर्नुपर्छ र पार्टीको राष्ट्रिय सम्मेलन हामीले पौष 11 गते तोकेका छौँ र त्यहाँसम्म पुग्दाखेरि हामीले मङ्सिरको 15 गते प्रदेश सम्मेलनको आयोजना भनेका छौँ। त्यस पूर्व स्थानीय समितिहरूका हामीले टोल, वडा, पालिकाका सम्मेलनहरू निर्धारण गरेका छौँ। पार्टी सदस्यता नवीकरण लगायतका कामहरू अहिले चलिरहेका छन्। हामीले पार्टी सदस्य नवीकरण, पार्टी सदस्य कसरी बनाउने भन्ने पनि हामीले एउटा प्लान बनाएका छौँ। त्यो के हो भने 1 वडा 3 टोल अनिवार्य, 1 टोल 3 सेल अनिवार्य, 1 सेल बढीमा 15 जना सदस्य हुनुपर्ने। त्यो 1 सेलको वरिपरि महिला र युवाका 15-15 जनाका अरू जनवर्गीय सङ्गठन हुनुपर्ने। यसरी हामी सङ्गठित गऱ्यौँ भने 30 लाख हाम्रो सङ्गठित शक्ति हुँदो रहेछ। 30 लाख त्यो गर्न सम्भव छ। 30 लाखभन्दा धेरै हुन्छ, तर टोलमा गर्ने हो। तपाईँले त्यो 30 लाख गर्ने होइन, तपाईँले गर्ने तपाईँको टोलमा
एउटा टोल कमिटी बनाउनुहोस्, 7-7 जना 15-15 जनाका तपाईँले सेल कमिटी बनाउनुहोस्, सङ्ख्या हेरेर 7-15 जति बनाए नि हुन्छ। र सेल कमिटीको वरिपरि युवाहरूको 15, महिलाहरूको 15 अर्को कमिटी बनाउनुहोस्। त्यति बनाएपछि 30 लाख र सङ्गठित सदस्यको डबल सदस्य साधारण सदस्य बनाउनु भयो भने 30 लाख सङ्गठित हुन्छ देशैभरिबाट। 30 लाख सङ्गठित सदस्य बनाएर र त्यसलाई अघि भनेको नारासँग जोड्नुहोस्। अघि भनेको नारा श्रम र उत्पादन र रोजगारसँग जोड्नुहोस्। त्यसलाई सामाजिक सांस्कृतिक रूपान्तरको अभियानमा जोड्नुहोस्। यति गर्यो भने हामी जनताबाट पनि टाढा हुँदैनौँ, हामी वर्गबाट टाढा हुँदैनौँ, हामी जनताप्रति उत्तरदायी हुने कुराबाट हामी पछि पर्दैनौँ र हामी आत्मनिर्भर पनि हुन्छौँ। हामी कहीँ गरिबीको अवस्थामा बस्नु पर्दैन। हामीसित भएका साधन स्रोतको सही उपयोग गर्न सक्ने ठाउँमा हामी पुग्छौँ। यही अहिले स्थानीय तहको लागि पार्टीको नारा, कार्यक्रम, त्यसको सङ्गठन गर्ने विधि यति नै हो। मैले सङ्गठन विभागको प्रमुखको हैसियतले तपाईँहरूलाई यो कुरा मैले आग्रह गरेँ। यसलाई केही दिनमा तपाईँहरूले पार्टीको अन्य थप सर्कुलरबाट पनि प्राप्त गर्नुहुनेछ। यति भनिसकेपछि सम्मेलनसम्म गइपुग्दा र स्थानीय पालिकाको सम्मेलन हुँदासम्म अबको कार्यक्रम समाजवादमा जाने भनेका छौँ। हामी समाजवादमा जानका लागि त त्यही बाटो लाग्नु पर्यो नि। जाने भन्ने समाजवादमा, फर्किने पुँजीवादतिर भनेपछि समाजवादमा गइँदैन। त्यस कारणले हामीले सपना समाजवादको देख्ने, कर्म पुँजीवादको गऱ्यो भने हुँदैन। त्यस कारण हामीले गर्ने कुरा के भने सामाजिक न्याय। नेपालको समाजवाद भने के हो भने सामाजिक न्यायमा आधारित होइन, हामीले एउटा के अरे योजना बनाउने हो। सामाजिक न्याय स्थापना हुनु पर्यो कि राज्यको कोषको, राज्यले प्राप्त गर्ने कुराहरूको, राजस्वको कुराहरू गरिब उत्पीडितले पनि प्राप्त गर्नु पर्यो र उनले त्यसबाट लाभ लिन सक्नु पर्यो र उनीहरूलाई प्राथमिकतामा राख्नु पर्यो। त्यो वर्गलाई माथि उठाउने कार्यक्रम हुनु पर्यो। यो सामाजिक न्यायको सिद्धान्त अन्तर्गतको कुरा हो। र त्यो सामाजिक न्यायलाई कार्यान्वयन गर्दै जाँदा, मौलिक अधिकारहरूलाई कार्यान्वयन गर्दै जाँदा, एउटा शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा अगाडि बढ्दै गर्दा हामीले एकातिर गरिब उत्पीडित वर्गलाई माथि उठाउँछौँ भने अर्कोतिर समग्र राष्ट्रको आत्मनिर्भरतालाई हामी माथि उठाउँछौँ। यो कुरालाई जोडेर जाने हाम्रो नीति हो। समाजवादमा जानका लागि हामी एउटा समाजवादी क्रान्तिको एउटा तयारीको चरणमा हामी हुनेछौँ। त्यो तयारीको चरणमा हामीले सङ्गठन निर्माण गर्ने, मैले अघि भनेका कुराहरू, उत्पादनसँग गाँसे, रोजगारीसँग गाँसे, सामाजिक सांस्कृतिक अभियानहरूलाई सञ्चालन गर्ने कुराहरू नै हामी गर्नेछौँ। सुशासनको पक्षमा उभिने, भ्रष्टाचारको विरोध गर्ने, व्यक्तिगत स्वार्थका लागि पार्टी होइन, सामूहिक जनताको स्वार्थका लागि पार्टी निर्माण गर्ने उद्देश्यमा केन्द्रित हुने कुरा मुख्य कुरा हो। यो प्रारम्भिक रूपमा हामीले गर्ने काम यो हो। त्यसपछि त्यसका प्रथम चरण, द्वितीय चरण, तृतीय चरण हुँदै हामी समाजवादको दिशातिर अगाडि बढ्न सक्छौँ। हाम्रो राष्ट्रिय सम्मेलनसम्म आइपुग्दा यसको स्पष्ट खाका हामीले सबैको हातमा हामी तपाईँहरूको छलफल बहसबाट हामीले निर्माण गर्नेछौँ। अध्यक्ष कमरेडले यसको संश्लेषण गर्नुहुनेछ। यो एउटा विचार निर्माणको अभियान पनि हो। हामीले हिजो जनयुद्धको बेलामा विचार एउटा केन्द्रित गरेका थियौँ, संश्लेषण गरेका थियौँ, प्रचण्ड पथ निर्माण गरेका थियौँ। प्रचण्ड पथ भन्दा प्रचण्डको नाम जोडिएको थियो। त्यो नाम जोडिएको कुरा मात्रै होइन, लिडर प्रवक्ता भएको कारणले उहाँको नाम जोडियो। त्यसभित्र हामीले आम जनताका भावना, उत्पीडित वर्गका भावना, उत्पादित समुदायका भावना, पछि परेका लिङ्गका भावना, पछि परेका समुदायका भावना, यी सबै लिङ्गीय वर्गीय हिसाबले पछि परेका, क्षेत्रीय हिसाबले पछि परेका सबैको भावनालाई जोडेर सामन्तवादका विरुद्ध जनताको स्वतन्त्रताको, लोकतन्त्रको, गणतन्त्रको एउटा के अभियान हो भन्ने कुरालाई हामीले स्पष्ट गरेका थियौँ। प्रष्ट कुरा थियो। 21औं शताब्दीको जनवाद भन्ने हामीले एउटा अर्को सिद्धान्तको संश्लेषण गरेर जनताद्वारा नियन्त्रित, निगरानीमा राखिएको सङ्गठन, पार्टी, सेना भनेका थियौँ र त्यसलाई हामीले प्रचण्ड पथ भनेर नामाकरण गरेका थियौँ। हामीले प्रचण्ड पथ जुन दिन छोड्यौँ त्यो दिनबाट यो पार्टीमा विघटन सुरु भयो, फुट भयो, सुट भयो, गुटबन्दी सुरु भयो, अनेक समस्याहरूमा गयो। विचारको केन्द्रीकरणको संश्लेषण कति महत्त्व रहेछ भन्ने कुरा आजभोलि आएर हामीले बुझेका छौँ। त्यसकारण हामी यो राष्ट्रिय सम्मेलनसम्म जाँदा बहस छलफल गर्दै हामी समाजवादतिर अगाडि बढ्नको लागि, सामाजिक न्यायलाई स्थापित गर्नका लागि, यो देशबाट गरिबी अन्त्य गर्नका लागि, यो देशमा समाजमा भएका विभेदलाई अन्त्य गर्नको लागि हामी के हो त हाम्रो विचार भन्ने कुरा हामी संश्लेषण गरेर मुलुकको अगाडि, संसारको अगाडि हामी त्यसलाई सार्वजनिक गर्नेछौँ, घोषणा गर्नेछौँ। हाम्रोको अहिलेको मिसन यो हो। यो मिसनमा जाँदै गर्दा अघि मैले भनेको सङ्गठन 30 लाखलाई हामी सङ्गठित गरेर पनि सँगसँगै लैजानेछौँ।
जो वर्गीय रूपले पनि अर्को रूपले पनि हाम्रो साथमा रहनेछ। र अब हाम्रो अर्को दायित्व भनेको राष्ट्र निर्माणको दायित्व छ। राष्ट्र निर्माणको, राष्ट्रको समृद्धिको दायित्व छ। यो सँगसँगै हामी राष्ट्र निर्माणलाई अगाडि बढाउनका लागि राष्ट्रलाई आत्मनिर्भर बनाउने नीति, कार्यक्रमहरू, योजनाहरू बनाएर हामी यही औद्योगिकरण कसरी गर्ने, हाम्रो स्रोत साधन कसरी प्रयोग गर्ने, हामी अब गरिब राष्ट्रबाट हामी सम्पूर्ण राष्ट्रमा तिर अगाडि बढ्ने भन्ने कुराहरू पनि सँगसँगै बनाएर हामी जानु छ। ती कुराहरूलाई हाम्रो स्रोत साधनको उपयोग, परिचालन, युवा शक्ति, श्रम शक्ति, युवा बहुल जनशक्तिको सदुपयोग गर्ने कुराहरू पनि हामी नीतिगत रूपमा स्पष्ट रूपमा गर्नुपर्नेछ। त्यो पनि सँगसँगै गर्दै जानेछौँ। यो हाम्रा कार्यभारहरू हुन्। अब रह्यो कुरा, यति कुरा मैले पार्टीको तर्फबाट भनिसकेपछि अब तपाईहरूले मलाई सरकारमा पठाउनु भएको छ, अर्थमन्त्रीको जिम्मा दिनुभएको छ र यो तपाईहरूको योगदान, तपाईहरूको कारणले हो। मेरो क्षमताले, मेरा आफ्ना कुनै विशेष कुनै शक्ति भएर होइन कि यो आम पार्टीको विश्वास, आम नेतृत्वको विश्वासमा भएको हो। र अध्यक्ष कमरेड प्रचण्डलाई मैले यो जिम्मेवारी तँलाई दिन्छु भन्दै गर्दा मैले दुईटा प्रतिबद्धता उहाँको अगाडि गरेको छु। एउटा प्रतिबद्धता मैले के, त्यहाँ गएर मैले जनताको पक्षमा है, पार्टीको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा केही न केही सन्देश, अहिले लामो समय नहोला, सन्देशमूलक भए पनि म केही न केही सन्देश दिन्छु, सकारात्मक सन्देश दिनेछु भन्ने एउटा प्रतिबद्धता मेरो। दोस्रो प्रतिबद्धता, म व्यक्तिगत स्वार्थ सिद्ध गर्न होइन, सामूहिक राष्ट्रको स्वार्थ, सामूहिक स्वार्थका लागि मात्रै मैले काम गर्नेछु, व्यक्तिगत स्वार्थमा म लाग्ने छैन भन्ने दुईटा प्रतिबद्धता मैले गरेको छु। तपाईँहरूको अगाडि पनि आज फेरि दोहोऱ्याउँछु, म गर्ने छैन। यो मेरो कुरा हो। अब त्यहाँ गइसकेपछि गरेका कामहरूको संक्षिप्त कुरा म भनौँ, तपाईँलाई थाहा भइसकेको छ, तैपनि मैले भनौँ, मैले त्यहाँ गएर हेरेँ कि सरकार लगानी गरिराखेको छ, काम भइरहेछ, सबै कुरा अगाडि बढिरहेको छ, तर पनि बहुआयामिक गरिबीको मारमा जनताहरू छ। बहुआयामिक गरिबीको मारमा परेका जनताहरू उस्ताको उस्तै छ। त्यसलाई कसरी मुक्त गर्ने भन्दा खर्च भएकै छ, कार्यान्वयन भएको छ, भएको छ, तर कहिले हुन्छ कुनै मिति छैन। त्यसकारण मैले के कुरा भनेको छु भने, सरकारको तर्फबाट मैले भनेको कुरा के हो भने, अब यो बहुआयामिक गरिबी हुनुको कारण के हो त्यो कुरा पनि, त्यसको समाधान के हो त्यो कुरा पनि, र कुन दिनसम्म यो सकिन्छ त, कुन कुन कार्यान्वयन कहाँ गएर सकिन्छ भन्ने कुरा ठोस घोषणा सरकारले गर्नेछ भन्ने कुरा मैले भनेको छु। हामी 3 महिनाभित्र तयारी गरेर यो है भनेर हामी सार्वजनिक गर्नेछौँ, त्यो कार्यक्रम अगाडि बढाउनेछौँ। नम्बर 1 कुरा अहिलेको सरकारले गर्ने कुरा। दोस्रो नम्बर कुरा, व्यापार घाटा भयो, देशमा ऋण बढ्यो भन्ने चर्चा छ, त्यसमा दुखी छ सबै मान्छे, बौद्धिक वर्गदेखि लिएर सबै दुखी छ। तर के कारणले व्यापार घाटा भयो, किन भयो, किन भइरहेको छ, त्यसलाई समाधान गर्ने कुरा के हो र कहिलेसम्म यो सन्तुलनमा आउँछ भन्ने कुराको प्रक्षेपण छैन। यो सरकारले अहिले यसको प्रक्षेपण गर्नेछ र हामी त्यसको अध्ययन रिपोर्ट बनाउँदैछौँ, गरेर हामी यतिसम्ममा जाँदा हाम्रो देश व्यापार घाटाको सन्तुलनमा पुग्नेछ, हाम्रो ऋण यहाँ गएर हामी यहाँ पुर्याउनेछौँ, झार्नेछौँ भन्ने कुराको घोषणा गर्ने गरी एउटा अर्को तयारी हामी गरिरहेका छौँ। तेस्रो कुरा चाहिँ संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भनिएको छ। समाजवाद उन्मुख अर्थतन्त्र भनेको के हो, यो लोकतन्त्रभित्रको समाजवाद उन्मुख अर्थतन्त्र भनेको के हो, त्यो कसैले अर्कै चित्र देखेको छ, कसैले अर्कै चित्र बनाएको, कसै आफ्ना आफ्ना चित्र छन्। तर ठोस कार्यक्रम के हो भन्दा, ठोस कार्यक्रम एउटा राष्ट्रिय सहमति गरेर यो देशका ठुला ठुला अर्थविज्ञ सबै विज्ञहरूलाई राखेर छलफल बहस गरेर एउटा निष्कर्षमा यो है, यो समाजवाद उन्मुख अर्थतन्त्र भनेको यो न्यूनतम जनताको हैसियत यो हुनुपर्छ, न्यूनतम जनताका सुविधा यति हुनुपर्छ र देशलाई यहाँ पुर्याउनुपर्छ भन्ने कुराको सरकारले सार्वजनिक गर्नेछ, योजना बनाउनेछ र कार्यान्वयन गर्नेछ। यी रणनीतिक महत्त्वका 3वटा कुराहरू मैले भने। अब अर्को कुरा, आज बेरोजगारीको समस्या छ देशमा, रोजगारीको अवस्था छैन, बेरोजगारीको समस्या छ। तर बेरोजगार छौँ भने कति छौँ, कुन स्तरका छौँ, कति कुन क्षमताका छौँ, को श्रम मात्रै गर्ने हो, को सिप सहितको छ, कसको दक्षता कति छ भन्ने कुराको डेटा छैन। यो समग्र युवाहरूको, श्रमिकहरूको, बेरोजगारहरूको डेटा ल्याएर त्यसको पहिचान गरेर त्यसको स्पष्ट यो हाम्रो अवस्था भनेर पहिला हामी त्यसलाई स्पष्ट गर्ने। दोस्रो कुरा तिनीहरूलाई तालिम दिने, दक्ष बनाउने। तेस्रो कुरा तिनको लागि रोजगारी खोज्ने, विभिन्न कार्यक्रममा त रोजगारी खोज्ने भनेर हामीले कार्यक्रम मैले अगाडि सारेको छु सरकारको तर्फबाट। यो अर्को कुरा तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु।
यो सन्दर्भमा दुईटा कुराहरू तीनटा कुराहरू छ यसको लागि। तीनटा कुरा, एउटा कुरा के छ भने प्रत्येक पालिकामा 500 युवाहरूलाई स्वरोजगार बनाउन सहुलियत ऋण प्रदान गर्ने भन्ने कुरा छ। त्यसको लागि तलबाट युवाहरूले आफ्नो के काम गर्ने हो भन्ने कुराको प्लान बनाएर त्यो काममा अगाडि बढ्न है सबै युवाहरू, त्यो कोही माओवादी पार्टीका युवा मात्रै होइन, सबै युवाहरू त्यसमा लाग्नमा आह्वान गर्दछु। त्यसले गर्दाखेरि लगभग कति 3 लाखभन्दा बढी युवाहरू स्वरोजगार हुनेछन्। एक। दोस्रो कुरा, मैले श्रम सहकारीको एउटा मोडालिटी अगाडि सारिएको छ सरकारको तर्फबाट। श्रम सहकारी गठन गर्न पाउने श्रम ऐनमा व्यवस्था छ, खरिद ऐनमा पनि उपभोक्ताहरूले काम गर्न पाउने व्यवस्था छ। त्यसकारणले उपभोक्ता समितिहरू बनाएर उपभोक्ता समितिको धेरै रेकर्ड राम्रो छैन। सीमित मान्छेहरूले बसेर त्यहाँ पारदर्शी भएन आदि इत्यादि भएन भन्ने प्रश्न उठेका छन्। समाजमा उपभोक्ता समितिमा बस्नेहरूलाई त्यति सकारात्मकले हेर्ने गरिँदैन। त्यो कुरा भन्दा पनि श्रम सहकारी 50 जनाभन्दा बढी हुनुपर्छ, 50 जनाभन्दा कमको हुनु हुँदैन। 50 जनाभन्दा बढीको श्रम सहकारी बनाएर ती श्रम सहकारीहरूले के गर्नेछन्, पहिला त्यहाँका श्रमयोग्य युवाहरूलाई सङ्गठित गर्नेछन्, नम्बर 1। दोस्रो कुरा, तिनलाई तालिम दिनेछन्, दक्ष बनाउनेछन्, नम्बर 2। नम्बर 3, तिनले काम श्रम कहाँ छ, मानव ठुलो हाइड्रो पावरमा काम छ, 1000 श्रमिक चाहियो भने त्यहाँ पठाइदिने संस्थागत रूपमा पठाउनेछन्। त्यसो गर्दा त्यहाँ गएर त्यो सुरुङ खन्ने मजदुर ठगिँदैन। पहिला त्यसको ज्याला निर्धारण हुन्छ, सम्झौता हुन्छ, अनि त्यहाँ जान्छ र उसले आफ्नो ज्याला पाउँछ, ठगिँदैन। अहिले लकडाउनबाट मलाई थाहा भयो धेरै श्रमिकहरू विभिन्न ठाउँमा छरिएर ठगिएको अवस्था छ, आज पनि आएर हिजो पनि आएर रोइ कराइरहेको अवस्था छ। त्यसकारणले तिनीहरूको व्यवस्था यसरी गर्छ, एउटा कुरा। दोस्रो कुरा, 10 करोडसम्मको निर्माणको काम श्रम सहकारले आपसी प्रतिस्पर्धाको आधारमा लिन पाउनेछन्। त्यसो गर्दा कम्तीमा 5 लाखले रोजगारी पाउनेछन्। त्यसो गर्दा 5 लाख रोजगारी थपिनेछ। यसरी उनीहरू आफै आत्मनिर्भर हुने, क्षमता वृद्धि गर्नेतिर पनि लाग्नेछन्। यो रोजगारीको अर्को पाटो हो। अब तेस्रो पाटो भनेको आम कृषि क्षेत्रलाई, कृषि क्षेत्र नै हाम्रो मुख्य आधार भएको हुनाले कृषिलाई बढी प्राथमिकता दिएर जनतालाई चाहिने तालिम, जनतालाई चाहिने कृषि सामग्री, जनतालाई चाहिने प्रविधि हैन, जनतालाई चाहिने ज्ञानलाई केन्द्रित गरेर प्रदेश स्तरबाट त्यहाँको सबै किसानहरूलाई पुर्याउने गरी कृषिको एउटा बृहत केन्द्र स्थापना गर्ने कुरा गरिएको छ। त्यसले कृषि क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ। यी कुरा। र अर्को तेस्रो महत्त्वपूर्ण कुरा भनेको के हो भने यो देशमा उद्योगहरू स्थापना गर्ने गरी उद्योगहरूलाई प्राथमिकता दिएर के कर नीतिहरू मतलब हेरफेर गरिएको छ, जसले गर्दा हाम्रो देशमा सिमेन्ट छ, हाम्रो देशमा गिट्टी बालुवा छ, हाम्रो देशमा फलाम भयो भने तिनटालाई जोड्दाखेरि निर्माणको तर्फ हामी आत्मनिर्भर हुन्छौँ। हामीसित धौबाडी भन्ने फलाम खानी छ, त्यसलाई सञ्चालन गर्ने ठाउँमा हामी पुग्यौँ भने कच्चा पदार्थ पनि देशमै पाइन्छ। त्यो खानी खन्न 2 वर्ष लाग्ने भएको हुनाले त्यति बेलासम्मको लागि कच्चा पदार्थ ल्याउने सहुलियत दिइएको छ। त्यसले गर्दाखेरि देशमै फलाम उद्योगहरू विस्तार हुने, फैलाउने र त्यसले 300 देखि 500 मेगावाट विद्युत थप खर्च हुने। अस्ति कुलमानमा कहाँ आएको थिए र उनले भने कि मेरो 400 मेगावाट विद्युत खेर भएको छ, कहाँ खपत गरौँ अर्थमन्त्री भने है भन्दाखेरि आज त्यो खपतलाई गर्नुपर्ने आवश्यकता, यो गरेर देशको 70 अरब व्यापार घाटा कम गर्न सकिन्छ त्योबाट र हजारौँको रोजगारी सृष्टि हुन्छ। यी कुराहरू। त्यसै गरी मोटरसाइकल लगायतका यिनी गाडी निर्माणका फ्याक्ट्रीहरू नेपालमै बनाउने, बाहिरबाट ल्याउने होइन, यहीँ बनाउने, जसले गर्दाखेरि धेरै रोजगारी पाउँछ, विद्युत खर्च हुन्छ, सस्तो हुन्छ। त्यो गर्ने गरी करको नीति मैले अलिकति चेन्ज गरेको छु। त्यसमा केही सीमित मान्छेहरू नाखुस हुनुहुन्छ। नाखुस यसकारण हुनुहुन्छ सिधै बाहिरबाट ल्याएर बेचेर नाफा मात्रै खान चाहेको हुनाले, यहाँ दुःख गर्न नपरेको हुनाले नाखुस हुनुहुन्छ। अधिकांश सबै खुस छन्। औद्योगिक क्षेत्रको यो नीतिले देशलाई परिवर्तन गर्छ भन्नेको धेरैको कुरा मैले पाएको छु। यो कुरा उद्योगलाई क्रमशः यस्ता धेरै उद्योगहरूलाई स्थापित गर्दै जानुपर्ने आजको आवश्यकता छ। यिनै कुराहरूका अलावा अब सामाजिक सुरक्षाको क्षेत्रमा र अब राहतको क्षेत्रमा, विशेष गरी सामाजिक सुरक्षाको क्षेत्रमा मुटु रोग, क्यान्सर रोग, यो डायलिसिस गरिरहेका बिरामी, अनि यो के भन्छ अल्जाइमरका बिरामी, यो ढाड भाँचिएर प्यारालाइसिस भएकाहरूलाई मासिक 5000 भन्ने लाख आउँछ, दिन सकेको छैन। 5000 के अरे दिने कुरा उनीहरूको जीवनको लागि ठुलो कुरा हो। त्यो राज्यको दायित्वभित्र पर्दछ।
हुन त यो शेरबहादुर प्रधानमन्त्री हुँदा अघिल्लो सरकारले घोषणा गरेको थियो तर लागू भएको थिएन। अहिले लागू हुने गरी अर्थ मन्त्रालयले यो सरकारले यो निर्णय गरेको छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी यहाँ थुप्रै अब यो पालिकामा पक्कै पनि त्यहाँ शहीदहरू भएको ठाउँ हो हैन, 36 जना शहीदहरू भएको ठाउँ हो। शहीद परिवार, आदरणीय शहीद परिवार हुनुहुन्छ, यहाँहरूलाई म अभिवादन गर्न चाहन्छु र उहाँहरूलाई शहीद परिवारलाई सम्मान स्वरूप हो, यो सम्मान स्वरूप कमसेकम हैन सरकारले सम्झिनुपर्छ भनेर मासिक 3000 त्यो धेरै कुरा होइन तर सम्मान हो, त्यो शहीदहरूलाई गरेको सम्मान गरिएको छ है। पक्कै पनि यहाँहरू सकारात्मक अस्ति केही प्रहरीका परिवारहरू शहीद भएका परिवारमा कहाँ आउनुभएको थियो, सर्टिफिकेट लिएर धन्यवाद छ मन्त्रीजी भन्न आउनुभएको थियो। हामीलाई पनि पाउनुपर्छ, सबैलाई हो, समान हो भनेको सबैलाई हो, समान रूपमा पाउने हो। जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन सबै आन्दोलनमा भएका बलिदान शहादत गरेकाहरू भनेको छ। त्यहाँ कोही के अरे द्वन्द्व पीडित होइन, मृतक होइन, बलिदान गरेकाहरूलाई गरेको छ। शहीद परिवार भनेर त्यहाँ भनिएको छ। उहाँहरूलाई यो कुरा अब उपलब्ध गर्ने कुरा भन्छ। र अर्को र महत्त्वपूर्ण कुरा नेपालमा पहिलोचोटि भएको कुरा हैन, वर्ग आधारित हैन गरिबहरूलाई राज्यले सम्झेको कुरा धेरै गर्न अहिले सकिएन कोभिडको कारणले। गर्ने मन त धेरै थियो तर अहिले के अरे 5 लाख गरिबहरूलाई यो कोभिडको सङ्कटमा परेका गरिबहरूलाई 10,000 जेबमा पैसा नगद हालिदिने कुरा निर्णय गरिएको छ। अब केही दिनमा हामी तल पठाउँदैछौँ, पालिकाहरूले त्यसको छनौट गरेर त्यहाँ वितरण गर्ने कार्यक्रम अगाडि बढाइनेछ कि यो प्रक्रिया सुरु भयो। पहिलो पटक बजेटले गरिबलाई सम्झेको कुरा हो यो। त्यसकारणले यी कुराहरू अहिले गरिएको छ। यो लगायत अरू धेरै कुराहरू पनि छन्। अहिले मलाई समय छैन, मैले आधा घन्टाको समयमा मिटिङ स्थित गरेर यहाँ आएको हुनाले मैले योभन्दा धेरै लामो कुरा गर्न सक्दैन। अहिले गरेका कुराहरू यिनै हुन्। त्यसकारणले यहाँ कुरा के छ भने एउटा कुरा सेनिटरी प्याडमा कहाँ कर बढायो, बिल्कुल महिलाहरूको समस्या र महिलाहरूको लागि अति आवश्यक त्यो वस्तु हो, त्यो कुरा हो। त्यसकारणले त्यसलाई कर बढाउने कुरा बिल्कुल गर्न सकिने कुरा होइन, गरिएको पनि छैन। आवश्यक परे त्यसलाई अब बरु अरू थप सहुलियत दिएर नेपालमै उत्पादन धेरै गरेर अझ सस्तोमा महिलाहरूले पाउने व्यवस्था गर्ने खालको नीति बनाइएको छ। बढाइएको बिल्कुल छैन। यहाँ भ्रम दिएर यसो गरियो भन्न खोजिएको छ, त्यो बिल्कुल गलत हो, भ्रामक हो। यो पनि म स्पष्ट गर्न चाहन्छु है। बरु कसरी सहुलियत दरमा दिन सकिन्छ त अहिले स्कुलका के अरे छात्राहरूलाई दिइराखेको छ। त्यसै गरी अरूलाई पनि कसरी गर्न सकिन्छ भन्ने बारेमा अर्थ मन्त्रालयले सकारात्मकले सोच्छ, त्यो खालको व्यवस्था गर्छ। त्यसलाई बढाएर अप्ठ्यारो पार्ने झन् त्यहाँबाट नाफा खाने उद्देश्य छैन। विगत केही वर्षदेखिको 69 सालदेखिको निरन्तर जे थियो त्यही छ, तर यहाँ अहिले बढाएको जस्तो गरी जे भइराखेको छ त्यो कुरा भ्रम हो। त्यसकारणले त्यो भ्रममा नपरिकन बरु महिला अहिले आन्दोलनमा अथवा विभिन्न ठाउँमा भएका महिलाहरूलाई म के भन्न चाहन्छु भने आन्दोलन होइन, के गर्ने प्रस्ताव लिएर आउनुहोस् है। सक्ने कुरा त्यसको लागि थप सहयोग सहुलियत गर्ने कुरामा अर्थ मन्त्रालय तयार छ है, अर्थमन्त्री तयार छ भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। र अब अन्तमा यो एउटा नयाँ हामी प्रतिगमनलाई एकचोटि हामी अलि जितेर आउँदा उत्साहित हुन्छौँ कि जनयुद्धमा राजतन्त्रलाई अन्त गरी सङ्घीयता घोषणा गर्दा हामी उत्साहित भएका थियौँ। अहिले हामी प्रतिगमनलाई जितेर आएका हौँ, त्यस कारणले एउटा उत्साह छ। यो उत्साहलाई फेरि हामी त्यत्तिकै खेर जान नदिउँ। सम्पूर्ण ध्यान पार्टी निर्माणमा लगाऊँ, सम्पूर्ण ध्यान आर्थिक उत्पादनमा लगाऊँ, सम्पूर्ण ध्यान रोजगारी सृष्टिमा लगाऊँ, सम्पूर्ण ध्यान उत्पीडित वर्ग जाति क्षेत्र लिङ्गको समस्या समाधान गर्नेमा लगाऊँ। त्यतातिर हामीले लगाएर जनतासँग जोडिने कुरा हामी गरौँ। यो हाम्रो लागि एउटा फेरि अर्को एउटा फेरि आएको अवसर हो। यो अवसरलाई हामी प्रयोग गरेर अगाडि गयौँ भने पार्टीगत रूपले पनि हामी सबैभन्दा बलियो पार्टी हुने है प्रश्न छ। हामी हुन्छौँ। मैले अघि भनेको योजनामा हामी सबै एकचोटि हामी तयार छौँ भन्ने हो भने हामी फेरि सबैभन्दा बलियो पार्टी भएर जान्छौँ र गठबन्धनलाई पनि हामी सँगसँगै साथमा लिएर यो देशलाई आर्थिक सामाजिक रूपले संविधानले भनेअनुसार सबै अधिकारहरू जनताले पाउने अवस्था सिर्जना गरे घाँसबास कपास स्वास्थ्य शिक्षा रोजगार लगायतका अधिकारहरू जनताले पाउने अवस्था पुर्याउन सक्छौँ। यही कुरा म यहाँहरूसँग राख्दै मैले भनेको सङ्गठन अभियानमा लाग्ने प्रतिबद्धता छ भने सबैले हात मुठी उठाएर समर्थन जनाइदिनुहोस्। धन्यवाद लाल सर।